अगले वीडियो में हामीले ट्रेडिंग अकाउन्ट तयार गरे थियौ अब हामीले प्रॉफिट एंड लॉस अकाउन्ट तयार गर्न गएका छौ प्रॉफिट एंड लॉस अकाउन्ट फर द इयर एन्डिङ पार्टिकुलर्स रुपीस राइट ह्यान्ड साइड तिरेको क्रेडिट साइड लेफ्ट ह्यान्ड साइड तिरेको डेबिट साइड अब हामीले प्रॉफिट एंड लॉस अकाउन्ट किन तयार गरिन्छ त भन्दा कुनै पनि बिजनेस अर्गनाइजेसनको अपरेशनल रिजल्ट के छ त सञ्चालन नतिजा के छ अथवा कुनै पनि बिजनेस सञ्चालन गरिसक्यो भने त्यो व्यवसायबाट नाफा भइरहेको छ कि नोक्सान भइरहेको छ अथवा प्रॉफिट अर्न गरिरहेको छ कि लसमा सञ्चालन भइरहेको छ त्यो जानकारी प्राप्त गर्नको लागि अथवा नेट प्रॉफिट र नेट लसको नाफा कति भयो नोक्सान कति भयो त्यो जानकारी लिनको लागि हामीले प्रॉफिट एन्ड लस अकाउन्ट तयार गर्छौँ प्रॉफिट एन्ड लस अकाउन्टमा इन्डाइरेक्ट एक्सपेन्सेसहरूलाई डेबिट साइडमा अथवा पर्चेजदेखि बाहेक अन्य खर्चहरू अथवा सामान फ्याक्ट्रीमा किनेर ल्याउने बेलादेखि बाहेक अन्य खर्चहरू के खर्चहरू भयो त्यो खर्चहरूलाई डेबिट साइडमा र सेल्सदेखि बाहेक अन्य रेभेन्यूहरू के प्राप्त भयो अथवा इन्कमहरू के प्राप्त भयो त्यसलाई क्रेडिट साइडमा देखाउने गर्छौँ यसरी डेबिट र क्रेडिट बिचको फरकबाट नै हामीले नेट प्रफिट अथवा नेट लस के गर्ने गर्छौँ क्यालकुलेसन गर्ने गर्छौँ सबभन्दा पहिला ट्रेडिङ एकाउन्टमा यदि प्रफिट आएको छ ग्रस प्रफिट आएको छ भने त्यो ग्रस प्रफिटलाई पिएल एकाउन्टको क्रेडिट साइडमा बाई लेखेर सुरु गर्छौँ डेबिट साइडमा टु लेखेर सुरु गर्छौँ बाई ग्रस प्रफिट भनेर देखाउँछौँ यदि ट्रेडिङ एकाउन्टमा प्रफिट आएको छ भने यदि लस आएको छ भने क्रेडिट डेबिट साइडतिर टु ग्रस लस भनेर देखाउँछौँ र अब डेबिट साइडतिर विभिन्न एक्सपान्सेसहरूलाई देखाइन्छ त्यही एक्सपान्सेसहरूमा टु सेलरिज यदि आउटस्ट्यान्डिङ छ भने एड गरिदिने एडभान्स छ भने लेस गरिदिने यसरी एडिसनल इन्फर्मेसनमा आउटस्ट्यान्डिङ भनेर दिएको छ ए यसरी एडभान्स भनेर दिएको छ त्यसलाई हामीले लेस गरेर देखाउने गर्छौँ त्यसपछि टु रेन्ट सेलरिज रेन्ट प्रिन्टिङ एन्ड स्टेसनरी प्रिन्टिङ एन्ड स्टेसनरी टु इलेक्ट्रिसिटी एन्ड वाटर इलेक्ट्रिसिटी एन्ड वाटर टेलिफोन चार्ज टेलिफोन चार्ज अडिट फी इन्सुरेन्स स्टेसनरी लिगल चार्ज ब्याङ्क चार्ज ब्याङ्क चार्ज टु लॉस ऑन सेल ऑफ फिक्स एसेट्स बिक्री गर्दा लॉस भयो भने त्यस्तै सेल्सम्यान सैलरी क्यारीज आउटवर्ड्स carries outwards interest आदि जस्ता एक्सपेन्सेसहरूलाई हामीले पिएल एकाउन्टको डेबिट साइडमा देखाउँछौँ त्यसपछि क्रेडिट साइडमा बाई ग्रस प्रफिट र जति पनि इन्डाइरेक्ट इन्कमहरू हुने गर्छ त्यस्तै टु ब्याड डेब्ट्स क्रेडिट डेबिट माने ब्याड डेब्ट्स टु डेप्रिसिएसन डेप्रिसिएसन आदि जस्ता एक्सपेन्सेसहरूलाई हामीले देखाउने गर्छौँ त्यसपछि क्रेडिट साइडमा बाई ग्रस प्रफिट र अन्य इन्डाइरेक्ट इन्कमहरू बाई कमिसन रिसिप्ट
by appreciation on fixed assets ma appreciation bhayeko cha athwa fixed assets ko mulya ma vriddhi bhayeko cha bhane tyestai bad debts recovered pahila bad debts bhanera record rakheko aile tyo amount ke bhayo recovered bhayo prapta bhayo bad debts recovered bhayeko cha bhane tyestai interest from investment लगानी गरेको ठाउँबाट ब्याज प्राप्त भएको छ भने त्यस्तै rent receipt आदि जस्ता रिसिटहरू प्राप्त भएको छ अथवा रेभेन्यू प्राप्त भएको छ भने यसलाई हामीले इनडाइरेक्ट ट्रान्सफर फी बाइ आदि जस्ता इन्कमहरू प्राप्त भएको छ भने यसलाई हामीले पिएल एकाउन्टको क्रेडिट साइडमा देखाउँछौँ र यो पिएल एकाउन्टको क्रेडिटमा इन्कम र डेबिटमा एक्सपेन्डिचरहरू देखाउँछौँ यसरी इन्कम र एक्सपेन्डिचर बिचको फरकबाट हामीले पिएल एकाउन्टमा के निकाल्छौँ भन्दा नेट प्रोफिट अथवा नेट लस क्यालकुलेसन गर्छौँ अब हामी प्रोफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडबाट टोटल गर्न सुरु गरौँ क्रेडिट साइडतिर टोटल गरौँ यो क्रेडिट साइडतिर टोटल गरेको अमाउन्टलाई डेबिट साइडतिर पनि देखाउँ डेबिट साइडतिर पनि देखाउँ यदि क्रेडिट साइडतिर अमाउन्ट बढी छ भने यो अवस्थामा आउने ब्यालेन्सलाई हामीले टु नेट प्रोफिट भनेर डेबिट साइडतिर देखाउँछौँ इफ एक्सपेन्सेस इज लेसर देन इन्कम अथवा इन्कम इज ग्रेटर देन एक्सपेन्सेस एक्सपेन्सेस भन्दा इन्कम बढी छ भने यदि यदि एक्सपेन्सेस कम छ सरी एक्सपेन्सेस बढी छ र इन्कम कम छ भने त्यो अवस्थामा नेट लस आउने गर्छ इफ लस नेट लस आएको अवस्थामा हामीले क्रेडिट साइडतिर ब्यालेन्स देखाउने गर्छौँ यसरी हामीले फाइनल एकाउन्ट अन्तर्गत पहिलो स्टेजमा ट्रेडिङ एकाउन्ट तयार गरौँ पहिलो भिडियोमा त्यसपछि हामीले सेकेन्डमा प्रोफिट एन्ड लस एकाउन्ट प्रोफिट एन्ड लस एकाउन्टको फर्मेट हामीले हेर्न सक्छौँ यसरी